महामूर्खमा पनि महामूर्ख नि त्यस्तो ब्रेभेस्ट अफ द ब्रेभ अरे क्या। तर अर्को प्रकारले भन्नु भने चाहिँ अङ्ग्रेजले के भनेर फुलेस्ट अफ द फुल। परबाट केले हिर्काउँदैछ 200-300 गजले ड्याम डमेका मान्छे मार्दैछ, उची खुकुरी लिएर फाट्छु भनेर जाने मान्छे ज्ञानी हो कि मूर्ख हो त्यो तपाईँले विचार गर्नुहोस्। त्यो तर प्रशंसा गरे के दियो, भिसी लगाइदियो, कुनी के लगाइदियो, के लगाइदियो, हक्क फुलेर त हो मूर्ख हामी। तर मूर्ख जातिबाट यति धेरै मान्छे बचाउनु चाहिँ नि परमेश्वरको एउटा बहुत अद्भुत काम हो। आज यो मूर्ख जातिलाई संसारका कुनै पनि विभागमा ठाउँमा लगेर काममा लगाइरहेको छ। साइप्रस जाऊ मण्डली छ, पोर्टुगल जाऊ मण्डली छ, माल्टा जाऊ फेरि सुरु हुन्छ, इजरायल जाऊ, जापान जाऊ, सिङ्गापुर जाऊ, मलेसिया जाऊ, अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, को सबै नेपाली जातिहरू। कस्तो प्रभु दया, संसारले मूर्ख बनाए तर प्रभुले भन्छ मलाई मूर्ख चाहिएको छ, यिनीहरूको द्वारा मेरो महानता र मेरो बुद्धि चाहिँ प्रकट गर्छ। हामी त्यस्तो ब्लेसेड जाति पनि छ। अरूले हामीलाई मूर्ख बनाए तापनि परमेश्वरले चाहिँ मूर्ख हुनु दिएको छैन। हामी कति धन्यको हुँदछ। यस अब यो 7-8हरू बन्द भयो नि, एउटा फल्स पिस एन्ड सेक्युरिटीको कुरा चाहिँ है अहिले चाहिँ त्यसलाई चाहिँ झुटो शान्ति, झुटो र सुरक्षा। वास्तवमा यो संसारमा सुरक्षा छैन विश्वासीको। प्रभुलाई पाएको अनि प्रभु यीशु मसीहको आगमनको बाटो हेर्नेलाई सुरक्षा र शान्ति छैन संसारमा। नाना प्रकारको रोग, बिमार, घटी, कमी, नाना प्रकारको थिचोमिचो इत्यादि। मणिपुरमा घटेको घटना, टिए टेरिटोरियल आर्मी भन्छ। अरे आर्मीहरू बसेको जस्तो कस्तो एउटा राम्रो चुनेर बसेकै हुनुपर्छ तिनीहरू, तर त्यो सबै पहाड नै धस्किएर गएको। कति मरे। मैले कहाँ पनि भने होला, एउटा विश्वासीको छोरा चाहिँ अद्भुत रीतिले बाँच्यो। त्यहाँ मेरै गाउँको बहिनी हो, माला भन्छ, माला गुरुङ, तिनको छोरा भौमिक गुरुङ हो टिएमा। अनि त्यो छोरा चाहिँ त्यहाँ ड्युटी उसको क्याम्पमै त्यहाँ साहबले भन्नुभएछ तिमी जलपाहाड गयो अस्ति, राम्रो काम गर्यौ, फेरि तिमी दार्जिलिङ जलपाहाड जानुपर्छ, तिमीले यो सबै सामानहरू कलेक्ट गर्दै गर्नु भनेर उसको टोली लिएर सेन्टरमा गएछ। जुन साहबले हुकुम गर्यो उही चाहिँ छैन, तर त्यो केटा चाहिँ बाँच्यो। तर कस्तो हेर्न प्रभुको दया, त्यस्तै प्रकारले तपाईँ र मलाई बचाउन चाहेको छ। हामी सतर्क रह्यो भने चाहिँ। सबै प्रभुका लोकहरूलाई प्रेमै जय मसीह। त आजको पाठ चाहिँ मैले प्रति प्रार्थना गर्दा प्रभुले यही नै देखाइरहनु भयो अनि प्रभुले सहायता गरेन। पहिला शिशुनी किताब 5 अध्याय, पहिला शिशुनी किताब 5 अध्याय 1 देखि लिएर हामी पढ्ने रहेछौँ 11 पदसम्म। फर्स्ट थिस्सलुनी च्याप्टर 5 1 to 11। म पहिला पद पढ्छु, दोस्रो पद तपाईँहरू पढ्नुहोला। हामी धेरै नै छौँ, आवाज निस्कोस् है। तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीलाई प्रसुति वेदना आइपरेछ, तिमीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी न त रातका न अन्धकारका हौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्, तर हामी चाहिँ जो दिनका हौँ विश्वास र प्रेमको कवच अनि मुक्तिको रूपी आशा रूपी टोप पहिरेर सचेत रहौँ। हामी चाहे जागर रहौँ चाहे सुतौँ, हामी उहाँसित एकसाथ जिउँ भनेर उहाँ हाम्रो निम्ति मर्नुभयो।
यहाँनिर थिस्सलुनिकाका विश्वासीहरू तपाईँ र म जस्तै मूर्ति पूजक थिए। 12वें वचनले बताएको छ। पहिलो थिस्सलुनी किताब 1 अध्याय हामी पढ्दैछौँ 9 पदलाई अनि 10 पदलाई पढौँ। ज्यू ज्यू जी ज्यू त्यहाँदेखि त्यहाँ दिनुहुन्छ भनेको छ, दिनुभएको छ भनेर लेख्नुहोस्। अङ्ग्रेजीमा डेलिभर्ड भनेको छ। कसको भन्छ अङ्ग्रेजी पढ्नुहोस् 1 अध्यायको 10 पदलाई। अङ्ग्रेजीमा त्यो शब्द अनि यसको रेक्टिफाई गर्नु भनेर भनेका थियौँ। दाजु दानियलले पनि भन्नुहुन्थ्यो यस यो कुरा ठिक हो भनेर भन्नुभएको थियो। 1 अध्यायको 10 पद पढिदिनुहोस्। डेलिभर्ड फ्रम द राथ टु कम। परमेश्वरले आउने क्रोधबाट दण्डबाट हामीलाई छुटकारा दिइसक्नु। कसलाई? यी मूर्ति पूजकहरूलाई। बाइबलले 2टा मूर्तिको कुरा गर्छ। एउटा चाहिँ यस्तो मूर्ति छ अरे, आउनुहोस् तयारीकन भजन सङ्ग्रह किताब 105 अध्याय हामी पढ्ने रहेछौँ। 3 देखि हामी पढ्छौँ। 3 देखि सबजना नानी पढ लु, पढ कति राम्रो। परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुभएको छ। तिनीहरूका मूर्तिहरू त चाँदी र सुन हातका काम मात्रै हुन्। मुख छन् बोल्दैनन्, आँखा छन् देख्दैनन्, कान छन् सुन्दैनन्, नाक छन् सुन्दैनन्। त्यहाँदेखि हात छन् पाउँछन्, त्यहाँदेखि बनाउँछन् जस्तै हुन्। बस तिनीहरूमाथि भरोसा राख्ने यस्तो हामीले यसरी पुजिरहेका थियौँ। तर यो मूर्ति त देखी मूर्ति भयो। अर्को फेरि अनदेखा मूर्ति हुन्छ अरे। एजेकियल किताब 14 अध्यायमा आउनुहोस् तयारीकन। अर्को मूर्ति, त्यो मूर्ति त त्यो हस्तकला मात्रै हो, त्यसले केही पनि गर्दैन। त्यससँग डराउनु पर्दैन। त्यसको आँखै छ भने नि त्यो आँखामै लगाइदिएको मोती छ भने टिपेर लाँदा पनि किन लगेको भन्दैन। त्यो देख्दैन त, अन्त त्यो टिपेर लान्छ मोती। उसको खुट्टामा सुन लगाइदिएको छ नि, त्यो सुन टप्प टेलेर खुट्टाले कुदेर आएर त्यो सुनको खोजी गर्दैन त्यसले। बुझ्छ त्यो मूर्ति। तर अर्को मूर्ति छ, त्यो चाहिँ डरलाग्दो मूर्ति। त्यो चाहिँ हृदयभित्र हुन्छ अरे। यो हृदयभित्रको मूर्ति 2वटा बाहिरको भित्रको मूर्ति फालेको हुनुपर्छ प्रभुमा आउँदा। एजेकियल किताब 14 अध्याय, एजेकियल किताब 14 अध्याय हामी पढ्छौँ 4 पद र 5 पदलाई पढ्नुहोस् तरिका। यसकारण बोल भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, हरेक घर मानिस आफ्नो हृदयमा मूर्तिहरू बसालेका छन्। आफ्नो अधर्मको ठेस लाग्ने राख्छन्, आउँछन्। मूर्तिमा कतिवटा एउटा होइन रे, असङ्ख्य मूर्ति अनुसार जवाब दिनेछु। इजरायलको घरानालाई हृदयमा पक्रु भनेर सबै मूर्तिद्वारा पराई भएट मबाट हरे। यो मूर्तिले त तपाईँ र मलाई म हृदयमयको मूर्तिले त परमेश्वरदेखि टाढो टाढो बनाउँदै जान्छ। यो चाहिँ पापको मूर्ति प्रिय हो। यो पापको मूर्ति छ भने नि
हामी परमेश्वरदेखि टाढो, यहीँ आए तापनि हामी टाढोमा हुन्छ, यहीँ बसे तापनि हाम्रो मन यहाँ हुँदैन, तन मात्रै यहाँ हुन्छ। अनि हामी त कता कता हिसाब पो गरिरहेको हुन्छ, कता कता घुमि पो रहेको हुन्छ, कता कता कल्पनामा हामी दौडिरहेको हुन्छ। कुरा बुझ्नुहुँदैछ? यसकारण यहाँ परमेश्वर वचनले भन्छ कि इस्राएलीको घरानालाई तिनीहरूको हृदयमा पक्रौँ भनेर तिनीहरू सबै आफ्ना मूर्तिद्वारा पराई भएर मबाट हटेका छन्। यसकारण इस्राएलको घरानालाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्नो मूर्तिहरूबाट आफूलाई फर्काओ। अनि आफ्ना सबै घृणित वस्तुबाट आफ्नो अनुहार फर्काओ। यो चाहिँ मर्कुसको किताबमा यो मूर्तिहरूको कुरा गर्छ। यी मूर्तिहरूले असङ्ख्य मूर्ति भन्दैछन् कि आज हाम्रो हृदयमा यस्ता असङ्ख्य मूर्तिहरू छन्। मूर्तिहरू छ भने याद गर्नु प्रिय, हामी परमेश्वरदेखि टाढा भइसकेका हुन्छौँ। मर्कुस किताब 7 अध्यायको हामी पढ्दैछौँ 20 पद। उहाँले भन्नुभयो, प्रभु यीशु मसीहले, मानिसबाट जे बाहिर निस्कन्दछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचारको मूर्ति, परिस्थिति गमनको मूर्ति, व्यभिचारको मूर्ति, हत्याको मूर्ति। मान्छे मार्नु पर्दैन। एउटा भाइले भाइलाई घृणा गर्छ भने, एउटा बहिनीले अर्को बहिनीलाई घृणा गर्छ भने त्यो हत्यारा हो भनेर परमेश्वर वचनले बताएको छ। चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्। यी सब खराब कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। यो चाहिँ थिस्सलुनिकाका विश्वासीहरूको दशा थियो। उनीहरूले यी मूर्तिहरूलाई, देखी मूर्ति अनि अनदेखा मूर्तिहरूलाई त्यागेर जिउँदो परमेश्वरको सेवा गर्न आएका थिए। प्रभु येशू मसीह अनि उसको पुत्र प्रभु येशू मसीहको आगमनलाई पर्खिरहेका थिए। उनीहरूले सजिलो अवस्थामा प्रभुलाई पाएको होइन, बहुत भारी सङ्कट थियो। प्रभुको लोगहरू त्यो दुःखमा गएर सुसमाचार प्रचार गरेका थिए, एकदम यहाँनिर आउनुहोस् तयारीकन। अनि त्यो प्रचारमा परमेश्वरले आशिष दियो। यसकारण यस ठाउँमा पनि सजिलैसँग काम भएको होइन, धेरै दुःख भएर काम भएको हो। यो कुरालाई बिर्सनु हुँदैन। धेरै दुःख गरेर हामी यो स्थानमा आएको हो। पहिला 3 कुने हामीले बिर्सनु हुँदैन। त्यहाँनिर बस्दाखेरि यो के भन्छ, कार्टुन, यो गद्दाको ओछ्याएर त्यही स्या गर्ने, त्यसमाथि सुत्ने, यस्तो अवस्था। अहिले पो हामी यस्तो दामी महल जस्तो ठाउँमा बसेर हामीले स्या गर्दैछौँ। याद गर्नु, यी कुरालाई बिर्सनु हुँदैन। यी कुरालाई याद गर्नुपर्छ। त्यसलाई प्रभुले आशिष दिँदै आशिष दिँदै आशिष दिँदै यहाँसम्म हामीलाई ल्याएको। यो कुरालाई हामीले बिर्सनु हुँदैन। पहिला थिस्सलुनी किताब 1 अध्याय। कुनै पनि काम सजिलोलाई सुरु हुँदैन। कुनै काम कठिन कुराहरूलाई सामना गर्दै सुरु गऱ्यो भने नि त्यो स्थिर रहन्छ। सजिलैसँग सुरु गरिदियो, सजिलैसँग त्यो भत्किएर टुटेर फुटेर जान्छ। याद गर्नु। तर जुन काम चाहिँ पक्का जगमा खटी शिक्षामा ढालिएर बनेको कुरा हुन्छ नि, त्यो चाहिँ सधैँभरि रहन्छ। तर जीवनमा पनि पक्का प्रभुलाई पाएपछि दुःख र कष्ट आयो, रोग बिमार घटी कमी मृत्युसम्म आयो भने पनि पक्का तपाईँको जग चाहिँ बलियो छ भने नि प्रभुलाई तपाईँले छोड्नुहुन्न, त्याग्नुहुन्न। जस्तै अवस्थामा प्रभुलाई पछ्याइरहनुहुन्छ तपाईँले। यसकारण तपाईँको जग कस्तो छ? ठिक छ? ठिक छ भने बहुत राम्रो कुरा हो। होइन भने हामीलाई एउटा सबक सिता छ। हामी आउँ तयारीकन 5 र 6 पदलाई पढ्छौँ तयारीकन। पहिला थिस्सलुनी 1 अध्यायको 5 र 6 पद। किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन तर सामर्थ्यमा, पवित्र आत्मामा खुबै निश्चयतासित तिमीहरूका आएको थियो। तिमीहरूका निम्ति तिमीहरूका बिचमा हामी कस्ता किसिमका मानिस भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ। अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुको देखासिखी गर्ने भयो। यहाँसम्म कि मेसोपोटामिया र अखायामा भएका सबै विश्वासीको तिमीले नमुना बन्यो। वाह, यति दामी मण्डली भयो त। दुःख कष्टमा प्रभुको लोगर त त्यहाँ बस्नु भएन।
राति नै भगाउनु पर्यो पावललाई बचाउनको लागि। आउनुहोस् नजाइकन यहाँनिर प्रेरित कर्ममा यस कुरालाई हामी देख्दछौँ। तर यो एउटा कुरा प्रभुले याद दिलाउनु भयो अनि यही कुरा मैले एकदमै प्रभुले अगुवाई गर्नुभएको कुरा हो। पहिला प्रेरित कर्म गीता 17 अध्यायमा यहाँनिर कसरी यहाँ थेसलोनिकेमा काम भएको थियो त्यो कुरा हामी यहाँनिर देख्दछौँ। अनि यहाँनिर बडा भयङ्कर एकदम शत्रुको हमला भयो अनि प्रभुको दासलाई राति नै त्यहाँबाट पठाउनु पर्यो। हामी पढ्छौँ, म आफै पढिदिन्छु समय बचाउनको लागि प्लिज। 17:1 अम्फिपोलोस अपोलोनियाबाट भएर अम्फियोलोसबाट थेसलोनिकेमा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभागार थियो। आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरूका गए, पवित्र शास्त्रबाट तिनीहरूसित विश्राम दिन तर्क वितर्क गरे। ख्रिस्टले दुःख भोग्नै पर्थ्यो, मरेकोबाट बौडी उठ्नु पर्थ्यो। यिनै यीशु जसको प्रचार म तिमीहरूलाई गरिरहेको छु ख्रिस्ट हुनुहुन्छ भन्दै अर्थ खोली अब बताए, प्रमाण दिए। अनि तिनीहरूमध्ये कतिले भक्त ग्रिकहरूको एउटा ठुलो भिडले प्रमुख स्त्रीमध्ये धेरैले विश्वास गरे, पावल र सिल्वासँग मिले। तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरेर कति लफङ्गा दुष्ट मानिसलाई आफ्नो साथमा लिए, एउटा भिड जमाए, सहरभित्र खैलावैला मचाए अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसका ल्याउन खोजे। उनीहरूले नफेटाउँदा त्यसले यासोन र कति भाइहरूलाई घिसार्दै सहरका शासकहरूका लगे। यसो भन्दै कराए, यी संसारलाई उलटपुलट पार्नेहरू यहाँ पनि आएका छन्, जसलाई यासोनले पाहुना राखेका छन्। यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ भन्दै यीशु भन्दै सिजरका हुकुमको विरुद्ध काम गर्दछन्। तिनीहरूले भिडलाई र सहरका शासकहरूलाई जसले कुरा सुनेका थिए अत्याइदिए। यासोन र अरूबाट धरौटी लिएपछि त्यो उनीहरूलाई छोडिदिए। तुरन्तै भाइहरूले पावल र सिलासलाई राति नै बिरिया पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभागार भित्र पसे। बिचाराहरू राति नै भागेर भाग। अब मार्छ त अन्त, तर मार्नु दिएन प्रभुको लोक होइन। तपाईँ यहाँ नबस्नुहोस्, हामीले कुरा बुझिहाल्यौँ, तपाईँ जानुहोस्। अनि उनीहरू गए अनि यो मण्डली यसरी सुरु भएको थियो। त्यसकारण पहिलाको समयमा पञ्चायती व्यवस्थामा कस्तो दुःख तकलिफ थियो। पञ्चायत व्यवस्थामा बाँच्नेहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। पञ्चायत व्यवस्थामा बाँच्नेहरू कति हुनुहुन्छ? अहिले त सबै नयाँ पञ्चायती व्यवस्था भने त कता हो कता। हामी पनि दार्जिलिङमा सुन्छौँ नि, आन्दोलनको टाइममा जन्मेको भन्यो कि होइन अरे, आन्दोलन तुरेर जन्मेको अरे। त्यस्तै अहिले धेरै विश्वासीहरू त्यो पञ्चायती व्यवस्थामा थिएनन्। यो बाइबल त नि बोक्नै नपाउने, बुझ्नुहुन्छ? कालिम्पोङ कन्भोकेसन गयो भने नि कालिम्पोङमै राख्नुपर्ने, यतै राख्नुपर्ने छैन। घरमा भेला हुँदा जुत्ता पो गन्ती गर्थ्यो त। कतिवटा जुत्ता यहाँ मान्छे छ पुरा पक्रेर लगे। उनीहरूको बाइबल के धेरैजना सुप्रिम कोर्टसम्म जानु पर्यो, धेरैजना जेलमा बस्नु पर्यो। बुझ्नुहुँदैछ कुरा? साह्रो पो थियो त। अहिले पो परमेश्वरको दया कृपाले आज हामीले खुलेआम यी बाइबल छापिन्छ अहिले। अब हाम्रो बाइबल छाप्नुपर्छ अब छिटै सरसल्लाह गरेर। अब न त हामी मरिगएछ छापेर के गर्नु? त्यो हामी जिउँदो हुँदै त्यो देख्नुपर्छ त्यो किताब। दाजु देखेन एकदम आज सल्लाह गरेर त्यो छाप्ने कुरा गरिहाल्नुपर्छ। त्यसको छुट्टै बजेट एकदम सेपरेट हुनुपर्छ एकदमै। त्यसको लागि त्यो नन प्रफिटेबल हो, त्यसलाई एकदम छुट्टै त्यसको एकाउन्ट हुनुपर्छ। त्यसको लागि छुट्टै कुरा एकदमै त्यो हामी जिउँदा हुँदै त्यो सुरु गर्नुपर्छ त्यो काम, त्यो कुरा। त यहाँ हामी के देख्छौँ भन्दाखेरि यिनीहरू त्यो प्रकारले दुःख गरेर प्रभुको सेवा गर्ने मान्छेहरू। अहिले त प्रिय कति सजिलो छ, बुझ्नुहुन्छ? साह्रो सजिलो छ। यसकारण यहाँ परमेश्वर वचनले यस्तो दुःखमा गएको मण्डलीलाई प्रभुको दासले चिन्ता गरे। अरे हामी त आइहाल्यौँ, अब कसलाई पठाउने? एउटा बलियो छोरा निस्क्यो त्यो मण्डलीलाई सहायता गर्नको लागि। तिमोथी तिमी त्यहाँ जानुपर्छ। जवान थियो तिमोथी, त्यहाँ त्यो मण्डलीलाई देखरेख गर्नको लागि गए। त्यो स्यामा निस्केको मान्छे देखरेख गर्नको लागि गए। अनि उसले खबर ल्याउँछ
एकदम राम्रो खबर ल्याउँछ। आउनुहोस् त्यहाँदेखि पहिला चिसनी किताब 3 अध्याय, पहिला चिसनी किताब 3 अध्याय 1 पद 2 पदलाई पढ्छु। 1 पद 2 पदलाई। यसकारण हामीले अब सहनु नसक्दा छोडिएर ठान्यौँ। त्यहाँदेखि भाइ सेवकदेखि सहकर्मी स्थिर पार्नका निम्ति सम्बन्धमा उत्साहित गराउन निम्ति कस्ता यस्ता तिमोथी त्यहाँ उत्साह दिनको लागि, उनीहरूलाई स्थिर गराउनको लागि पठाएका एकदमै है गए। त्यस्तो विरोध हुँदैछ भने उसलाई विरोध हुने थियो। यसकारण प्रभुको लोकहरू जहाँ जहाँ सेवा गर्छन्, प्रभुको काममा व्यस्त रहन्छन्, विरोध हुन्छ। तर याद गर्नु, प्रभुलाई पक्का पाएको मान्छेहरू त्यस्तो विरोधको सामना गरेर जयवन्त भएर जीवन व्यतीत गरेर प्रभुको सेवा पुरा गर्छन्। तिमोथी जवान मान्छे गएर प्रभुको सेवा पुरा गरेर आए। अनि यहाँनिर के भन्न थाले, सिकाएकै थिए। अनि त्यो कुरा यहाँनिर हामी बढ्दछौँ। हामी 3 पदलाई पढौँ सबजना। यी कष्टद्वारा कोही पनि ढलपल नहोस् भनेर तिमीहरू आफै जान्दछौ, हामी यसैको निम्ति ठहराएका छौँ। किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीलाई कष्ट भोग्नै पर्छ भने हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ। यस्तै भए पनि तिमीहरू जान्दछौ। 5 पद। यही कारणले गर्दा मैले अब सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीलाई परीक्षा पो गरिहाल्यो कि हाम्रो परिश्रम व्यर्थ होला कि भन्ठानेर तिमीहरूको विश्वास थाहा पाउनको लागि मैले तिमीहरूलाई पठाएँ। अब 6 पद सबजना मेरो। अब तिमीहरूबाट तिमोथी हामी कहाँ आए, जेका विश्वास र प्रेमको असल खबर ल्याए, तिनीहरूले हामीलाई देख्ने खुबै गरे। यसरी हामीले तिमीलाई देख्ने इच्छा गर्दै सधैँ हाम्रो जमनगर असल रह्यो। यसै कारण भाइहरू, तिमीहरूको विश्वासको कारणले गर्दा हामी सबै कष्ट र दुःखमा तिमीको विषयमा हामी सान्त्वना पायौँ। किनकि अब तिमीहरू प्रभुमा स्थिर भइरहन्छ भने हामी जिउँछौँ। 9 पद। तिमीहरूका निम्ति हामी परमेश्वरको सामु जुन आनन्दले हामी रमाहट गर्दछौँ, त्यो सबै आनन्दका निम्ति मेरो विषयमा हामी परमेश्वरको गुण धन्यवाद चढाउन सकौँ। 10 पद। तिमीहरूको अनुहार देख्न पाऊँ, तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊँ भनेर रात दिन प्रार्थना गरिरहेका छन्। कस्तो प्रेम यो मण्डलीको लागि है। प्रभुले आफ्नो दास पावललाई तिमोथी जस्तो सहकर्मी दिएका थिए। त्यसले गर्दाखेरि तिमोथी बाउको आज्ञा पालन गरेर गएको उसले खबर ल्यायो। अनि उनीहरू स्थिर छन्, डगमगाएका छैनन्, विश्वासमा बलियो छन्, उनीहरू दुःख कष्टलाई झेलिरहेका छन् भन्ने खबर आउँदा प्रभु दास एकदम खुसी भए। दिनरात प्रार्थना गर्दै थिए अरे। उनीहरूको अनुहार हेर्नु पनि है, विश्वासमा के घटी छ त्यो पुरा गर्नको लागि। यसकारण सङ्गति यस्तो हो त है। जब हामी सङ्गति गर्छौँ नि हाम्रो विश्वास घटी कमी पुरा हुन्छ। एउटाले अर्कोको उन्नति गर्नु पाउँछौँ। कस्तो खुसीको कुरा। यसकारण यही विश्वासीहरूलाई यो उत्साह दिनको लागि प्रभुको दासले दोस्रो आगमनको कुरा घरिघरि गर्नुहुन्छ। जब प्रभुको घरमा दोस्रो आगमनको कुरा गरिन्छ नि हामी पृथ्वीदेखि माथि उचालिन्छौँ प्रियो। होइन त्यो दोस्रो आगमनको कुरा गरेर पृथ्वीसँग टालिएर बसिरहन्छौँ। हामीलाई थाहै हुँदैन हामी यो पृथ्वीबाट छोडेर जानुपर्छ कि भन्ने कुरा त हुँदैन। बुझ्नुहोस् किन? हाम्रो आँखा त्यस्तै धोका दिने आँखा छ। 6 लाइनको बाटो बढिँदैछ त 8 लाइनको बढी। अम्बो नेपालमा ठुलो उन्नति भयो नि हो। फेरि अहिले करेन्ट पनि के हुँदैन भन्नुहोस् न। करेन्ट पनि के हुँदैन भन्नुहोस् न। पहिला के भन्थ्यो करेन्ट लोड सेडिङ। नो लोड सेडिङ, एकछिन जान्छ आइहाल्छ। कुलमान भनेर प्रशंसा गर्छ, गऱ्यो कुलमानले भनेर। अलिकति लोड सेडिङमा कुलमान पनि छैन क्या हो, मारि पो हाल्यो क्या हो, हटाइ पो हाल्यो कि चिन्ता हुन्छ। बुझ्नुहुन्छ? अहिले चिन्ता छैन हो। झन् एमसिसी आएको छ, कुनी के गर्छ, के देखेको छ, कुनी माल भेटेको होला अमेरिकाले। उनीहरू त्यसै त गर्दैन नि।
के गर्छ हेर्दा त आमो लक्कु आउँदैछ जति लाग्दै होला। तर प्रिय यी कुरामा मन लाउनाले चाहिँ हामी तलै झर्छौँ, माथि जाँदैनौँ नि। यसकारण थिसोनिको मण्डलीलाई माथि पुर्याउनलाई चाहिँ प्रभुदासले अर्कै कुरा गर्छ, अर्कै कुरा गर्छ। के कुरा गर्छ आउनुहोस् त दयारिकन। अहिले त ठिकै छ, 57 छैन भनेर भन्दैछ। शान्ति र सुरक्षा भन्दैछ। अब अमेरिका आएर सुरक्षा दिने भयो भारतवर्षबाट के अरे चाइनाबाट भन्ने विचार होला नि त। हो हामी बलियो बलियो। हामी त सबभन्दा नेपालीहरू त के हो फेरि के हो महामूर्खमा नि महामूर्ख नि त्यस्तो ब्रेभेस्ट अफ द ब्रेभ अरे क्या। तर अर्को प्रकारले भन्नु भने चाहिँ अङ्ग्रेजले के भनेर फुलेस्ट अफ द फुल। परबाट केले हिर्काउँदैछ 200-300 गजले ड्याम दामीका मान्छे मार्दैछ। उची खुकुरी लिएर फाड्छु भनेर जाने मान्छे ज्ञानी हो कि मूर्ख हो त्यो तपाईँले विचार गर्नुहोस्। त्यो तर प्रशंसा गरे के दियो, भिसी लगाइदियो, कुनी के लगाइदियो, के लगाइदियो, हक्क फुलेर त हो मूर्ख हामी। तर मूर्ख जातिबाट यति धेरै मान्छे बचाउनु चाहिँ नि परमेश्वरको एउटा बहुत अद्भुत काम हो। आज यो मूर्ख जातिलाई संसारका कुनै पनि विभागमा ठाउँमा लगेर काममा लगाइरहेको छ। साइप्रस जाऊ मण्डली छ, पोर्टुगल जाऊ मण्डली छ, माल्टा जाऊ फेरि सुरु हुन्छ, इजरायल जाऊ, जापान जाऊ, सिङ्गापुर जाऊ, मलेसिया जाऊ, अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, को सबै नेपाली जातिहरू। कस्तो प्रभु दया। संसारले मूर्ख बनाए तर प्रभुले भन्छ मलाई मूर्ख चाहिएको छ, यिनीहरूको द्वारा मेरो महानता र मेरो बुद्धि चाहिँ प्रकट गर्छ। हामी त्यस्तो ब्लेसेड जाति पनि छ। अरूले हामीले मूर्ख बनाए तापनि परमेश्वरले चाहिँ मूर्ख हुनु दिएको छैन। हामी कति धन्यको बुझ्दछ। यसकारण अब थिस्सलुनिकाहरू त्यस्तो प्रकारले मूर्ति पूजा थिए। मूर्तिलाई प्रार्थना गर्नेको के हुँदैन रे, बुद्धि हुँदैन भन्दैछ बाइबलले। आउनुहोस् तयारीकन पढिराखौँ न। त्यो पनि ज्यादा छैन, म अब 15 मिनटमा तुरिहाल्छु, 2:30मा तुरिहाल्छ। त्यहाँदेखि हामी फेरि कुनी के राखिदिएको छ अरे। हो आउनुहोस् तयारी। यशया किताब कति राम्रो कुरा। हे जाति जातिबाट उम्केकाहरू भेला भएर आओ, एकसाथ नजिक आओ। मूर्तिको काठ खडा गर्छन्, देवतालाई प्रार्थना गर्छन्। तिनीहरूसँग बुद्धि छैन, ज्ञान छैन। अङ्ग्रेजीमा पढ तपाईँ, कस्तो मिठो लेखेको छ। 45 को 20 प्लिज। Assemble yourselves and come, draw near together. Ye that are head of nation, they have no knowledge that they of the food of their brave image. They have no knowledge. केही छैन। Say unto God that cannot save. बचाउनै सक्दैन। आफूले त अब काटेर आधा भागले रोटी पोलेर खाए, मासु पोलेर खाए, आधा भागले ताप्यो, फेरि त्यसको देवता बनाएर पुज्ने अन्त बुद्धि छ त्यसको। त्यसलाई यति पनि छैन। आधा भागले आगो तापे, आधा भागले मासु पोलेर खाए, अब आधा भागले देवता बनाउँदैछ। त्यस्तो खालको मान्छे हामी, बुझ्नुहुन्छ। यसकारण यस्तै मूर्ख नहोस् भनेर उनीहरूलाई अब सम्झाउँदैछ। राम्रो दिन आयो, तिमोथीलाई के गरेन, राति भाग्नु परेन तिमोथी, कति राम्रो। अब भन्दैछ पहिला थिस्सलुनी किताब 5 अध्यायको 1-2 पदलाई पढ्नुहोस्, सम्झ मेरो। तर भाइहरू, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन। 2 पद, किनकि राति चोर जसरी आउँछ, प्रभुको दिन त्यसरी आउँछ भने तिमीहरू आफैलाई राम्ररी थाहा छ। 3 पद, सबजना मिलेर 3 पद, पहिला थिस्सलुनी 5 अध्यायको 3 पद, किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तर गर्भवती स्त्रीलाई प्रसुति वेदना आइपरे झै त्यो अचानक विनाश आइपरेछ, कुनै रीतिले उम्कने छैन। कुरा त्यस्तो रहेछ। अब यो 57हरू बन्द भयो नि, एउटा फल्स पिस एन्ड सेक्युरिटीको कुरा चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ झुटो शान्ति, झुटो र सुरक्षा। वास्तवमा संसारमा सुरक्षा छैन विश्वासीको। प्रभुलाई पाएको अनि प्रभु यीशु मसीहको आगमनको बाटो हेर्नेलाई
सुरक्षा र शान्ति छैन संसारमा। नाना प्रकारको रोग बिमार घटी कमी, नाना प्रकारको थिचोमिचो इत्यादि बुझ्नु छ। तपाईँ र मलाई अझै के भन्दैछ भने नि एकदम जब मान्छेले त्यो प्रकारले भनिरहेको छ अचानक पो आइपर्छ त घटनाहरू। त्यस कारण अहिले भर्खर ती कुराहरूले मान्छेलाई झस्काउँदैछ। अनि यस्तो टाइम टु टाइम नआएपछि नि हामी मान्छे लापरी हुने रहेछौँ है। अहिले तपाईँले सुन्नुहुँदैछ मणिपुरमा घटेको घटना, टिए टेरिटोरियल आर्मी भन्छ। अरे आर्मीहरू बसेको जस्तो कस्तो एउटा राम्रो चुनेर बसेकै हुनुपर्छ तिनीहरू, तर त्यो सबै पहाडले धस्किएर गएको। कति मरे। मैले कहाँ पनि भने होला, एउटा विश्वासीको छोरा चाहिँ अद्भुत रीतिले बाँच्यो। त्यहाँ मेरै गाउँको बहिनी हो, माला भन्छ, माला गुरुङ, तिनको छोरा भौमिक गुरुङ हो टिएमा। अनि त्यो छोरा चाहिँ त्यहाँ ड्युटी उसको क्याम्पमै त्यहाँ साहबले भन्नुभएछ तिमी जलपाहाड गयौ अस्ति, राम्रो काम गर्यौ, फेरि तिमी दार्जिलिङ जलपाहाड जानुपर्छ, तिमीले यो सबै सामानहरू कलेक्ट गर्दै गर्नु भनेर उसको टोली लिएर सेन्टरमा गएछ। जुन साहबले हुकुम गर्यो उही चाहिँ छैन, तर त्यो केटा चाहिँ बाँच्यो। तर कस्तो हेर्न प्रभुको दया, त्यस्तै प्रकारले तपाईँ र मलाई बचाउन चाहेको छ। हामी सतर्क रह्यो भने चाहिँ। किन प्रभु चाहिँ कसरी आउँछ अरे भन्दाखेरि यहाँ माथिको कुरा गर्छ। आउनुहोस् 2 पदलाई सबजना मिलेर पढौँ। किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भने तिमीलाई राम्ररी थाहा छ। चोरले नोटिस दिएर आउँछ र आउँदैन नि, टाइम दिएर आउँछ र आउँदैन नि। यति बिहान आउँछु राति आउँछु भन्छ उसले, भन्दैन। यस्तो बेलामा आउँछ तपाईँले एकदमै हामीले थाहै हुँदैन अरे चोर आउने समय थाहा। त्यस्तै प्रकारले भन्छ प्रभु वचनले तिमीले नसोचेको बेलामा भन्दैछ। आउनुहोस्, अब हाम्रो प्रभु चाहिँ नसोचेको बेलामा प्रभु आउने समय भएको छ। याद गर्नु मत्ती किताब सस्तै नसोचेको बेलामा अरे। यसकारण हामीलाई त एकदम जागो रहेर सङ्गतिमा लागिरहेर प्रार्थनामा लागिरहेर जीवन व्यतीत गर्ने समय छ है प्रियहरू। यो कुरालाई मनमा याद गर्नुहोस्। मत्ती किताब 24 अध्याय, मत्ती किताब 24 अध्याय 42 देखि पढ्दाखेरि हामीलाई राम्रो हुन्छ। 42, 23, 43 जागर हो प्रभु कुन घडी आउँछन् जान्दैनौ, जानिराख। घरको मालिकले चोर कुन पहरमा आउँछ जानेको भए जागो रहने थियो आफ्नो घर यहाँ। त्यहाँदेखि यसकारण तिमीहरू पनि तयारी बस्छ, किनभने मानिसको पुत्र तिमीले सोच्दै नसोच घडीमा। अब हेर्नुहोस् त, चोर आउँदा उसले टाइम इत्यादि दिँदैन। त्यो चोर आउँदा के चोरहरू लैजान्छ प्रिय? यो लाँदैन, यो लाँदैन। कहाँ बोकेर हिँड्नु उसलाई? चोरले त सबभन्दा दामी सानो कुरा चाहिँ छ नि मुखमा सट्टै हालेर बोकेर जाने, त्यस्तो मात्रै रहेछ। त्यस्तै प्रकारले बहुमूल्य रगतले किनिएका जैवन विश्वासीलाई मात्र प्रभु उठाउन आउँछ। त्यो सबैलाई लाँदैन। कनानको जम्मै लान्छ भन्ने कुरा छैन, माउन्ट पिस्गाको जम्मै लान्छ भन्ने कुरा छैन, डुलोसको जम्मै लान्छ भन्ने कुरा छैन, गोसेनको जम्मै लान्छ भन्ने कुरा छैन। बुझ्नु छ? अहिले कहाँ छ मल्लीहरू थुप्रो, पनियलको सबै लान्छ भन्ने कुरा छैन, बेरेकाको सबै लान्छ भन्ने कुरा छैन। जो जैवन छ त्यस्तोलाई मात्रै लागिन्छ। यसकारण तपाईँ र मलाई यो तयारीको समय दिएको छ। हामी यतिकै बस्नु हुँदैन। साँचो सुविस्ता छ, राम्रै छ, तर याद गर्नु प्रभु चाहिँ तिनीहरूलाई मात्रै लैजान्छ। यसकारण भन्छ जो जैवन छ उसै चाहिँ सबै कुराको भागीदार हुन्छ अरे। आउनुहोस् त हेरिकन। त्यसकारण हामी एकदमै सङ्गतिमा लागिरहेर प्रार्थनामा दृढतापूर्वक लागेर जीवन व्यतीत गऱ्यो भने हामी पक्का जैवन भएर प्रभुलाई भेट्नको लागि तयारी हुन्छौँ। प्रकाशित वाक्य किताब 7 चोटि भनेको छ, अनि यो 21 अध्याय अनुसार त 8 चोटि हो। जसले जय पाउँछ, जसले जय पाउँछ भन्छ।
21 अध्यायको 7 पदलाई पढ्नुहोस् तरिकाले। जसले जय पाउँछ सब कुराको हकदार हुनेछ, उसको परमेश्वर हुनेछु, उनी मेरो छोरा हुनेछ। कति राम्रो! जसले जय, 7वटा मण्डलीलाई त जसले जय पाउँछ, जसले जय बन्छ भन्यो। यो आखिरमा चाहिँ जम्मैलाई भनेको जसले जय पाउँछ। यसकारण हामी प्रभुलाई सहायता मागौँ। हामी पापमाथि, संसारमाथि, शरीरमाथि, बुराइमाथि, शैतानमाथि, नाना प्रकारको परिस्थितिमाथि हामी जयवन्त हुनेर जीवन व्यतीत गर्नको लागि प्रभुले हामीलाई त्यसरी जति जति दिन बित्दै आउँदैछ अरे नजिक नजिक त्यति नै हामी सङ्गतिमा लागिरहँदैछ। पढिदिनुहोस् इब्रानी किताब 10 अध्यायको 25। यो सङ्गतिले चाहिँ हामीलाई स्थिर बनाउँछ, हामीले माथि उचाल्छ अनि हामी यसरी प्रभुलाई भेट्नको लागि तयारी हुन्छौँ। कसै कसैको आदत भए चाहिँ एक ठाउँमा भेला हुन नछाडौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ। त्यो दिन जति नजिक नजिक आउँदै गर्छ एक ठाउँमा। अब एउटा पद पढौँ, मत्तीको किताब, लुका किताब 21 अध्याय। लुका किताब अचानक के प्रभुले देखाउनु हुँदैछ है। कोरोना भाइरसबाट हामी उम्क्यौँ, अब एउटा राम्रो समय आएको छ, तर यतिकै हामी नबस्छौँ कि सुरक्षा छ, शान्ति छ, होइन। अचानक त्यो स्त्रीलाई गर्भ बेच्न आए जस्तै आइपर्छ अरे सारा संसारका मानिसलाई। प्रभु आउनुहुन्छ, दुई फ्याक पो हुन्छ त, एउटा छोडिने विश्वासी, अर्को चाहिँ माथि जाने विश्वासी। हामी कुन हुनु पऱ्यो? माथि जाने जैवन विश्वासी हुनु पऱ्यो नि। परमेश्वरले हामीलाई क्रोधको लागि होइन नि, मुक्तिको लागि चुनेको अन्त। कहाँ दण्ड पाउनुको लागि फेरि यहाँ बस्नु हो? हामीलाई जानु चाहिँ संसारमा बसिरहनु छैन। यसकारण त्यो परिआउने परिस्थितिबाट उम्कनलाई, मानिसको पुत्रको सामु उभिनको लागि चाहिँ हामीले हर घडी प्रार्थना गर्दै जीवन व्यतीत गर्नुपर्छ। लुकाको किताब 21 अध्याय, लुका किताब 21 अध्याय। आज यति नै पढ्छौँ, हामी सिद्ध्याउँछौँ। प्रभुको लोगोले थुप्रै वचन ल्याउँछन् नै, तर आज यो छोटो प्रभुले विचारमा आशिष दिएका हुन्। लुका 21 अध्याय, 21 अध्यायको हामी पढौँ 36 पद। यसै कारण यी सब परिआउने कुरादेखि उम्कन एक प्रभु यीशु मसीहको सामु उभिनका निम्ति योग्य हुनलाई जागर हो। प्रार्थनाले मात्रै, सङ्गतिले मात्रै, प्रार्थनाले मात्रै, मेषमा भागीदार हुनाले, अरूलाई गवाई दिनाले, प्रभुलाई धन्यवाद चढाइरहनाले, अरूलाई प्रभुले चाहेको जे छ स्वेच्छा दशमांश भेटी चढाउनाले आज याद गर्नु। हामीले अरूलाई गवाई दिइरहनाले हामी बलियो भएर हामी आफै तयारी, अरूलाई तयारी गरिकन हामी प्रभुलाई भेट्नको लागि तयारी हुनेछ। प्रभुले छोटो विचारमा आशिष दिएका हुन्। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ।